राष्ट्रपतिले आज जुन प्रमाणीकरण गर्ने काम गर्नुभयो यो राष्ट्रघाती काम गर्नुभयो उहाँले उहाँ नेपालको राष्ट्रपति होइन उहाँ नेपालको राष्ट्रघाती हो भन्ने हाम्रो तर्क छ पत्रकार साथीहरु राष्ट्रपति ज्यूले लामो समयदेखि प्रमाणीकरण नभएर रहेको पूर्व राष्ट्रपति ज्यूले प्रमाणीकरण नगर्नु भएको नागरिकता विधेयक आज प्रमाणीकरण गर्नुभयो भन्ने सुनिएको छ त्यो विधेयक भित्र नेपालको राष्ट्रिय हित नहुने प्रावधानहरु छन् जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई वंशजको नागरिकता दिने भनिएको छ तर त्यो ती सन्तानहरु को जन्म नेपालमा भएको हुनुपर्छ र नेपालमा स्थायी बसोबास भएको हुनुपर्छ भन्ने हाम्रो तर्क हो हाम्रो मूल मान्यता हो कारण के भन्नुहुन्छ भने 2063 साल भन्दा पछाडि नेपाल नागरिकता ऐन 2020 खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरियो त्यो जारी गर्दा जन्मको आधारमा नागरिकता दिने भन्ने त्यो नागरिकता ऐनको दफा 4 मा जुन व्यवस्था थियो त्यो व्यवस्था बमोजिम नेपालको नागरिकता विदेशीहरूले पनि लिएका छन् विदेशीहरूले पनि लिएका छन् नागरिकता लिएका छन् तिनीहरू सीमा पार गएका छन् र अब तिनीहरू सीमा पार नै बसेका छन् तिनीहरूको सन्तान उतै जन्मिएका छन् तिनीहरूले चाहिँ नेपालको नागरिकता पाउनु हुँदैन भन्ने हाम्रो तर्क हो हाम्रो अडान हो र तिनीहरूलाई पनि 10-20 वर्ष जहिले आए पनि जो नेपालमै जन्मेका छैनन् जसको नेपालमै स्थायी बसोबास छैन घर जग्गा जमिन छैन तिनीहरूले पनि नागरिकता पाउने प्रकृतिको यो नागरिकता विधेयक राष्ट्रघाती हो भनेर हामीले भन्दै आएका छौँ नेपालीहरूलाई घाटा पुग्ने हो नेपालीहरूलाई घाटा पुग्ने भनेको नेपाल देश र नेपाली नागरिकलाई घाटा पुग्ने हो र यसरी घाटा पुग्दा नाफा विदेशीलाई हुन्छ भन्ने कुरा स्वतः स्पष्ट छ छिमेकी मुलुक भारतप्रति इङ्गित गरेर अलि बढी भारतको इन्ट्रेस्टमा गरियो भन्ने छ के त्यस्तै हुन सक्छ त्यो कुरा त जनयुद्ध 10 वर्ष जनयुद्ध प्रचण्डले भारतको दिल्ली नजिकै नोएडामा बसेर गरेका हुन् नोएडाले पालन पोषण गरेको भारतीय सरकारलाई निवेदन उहाँहरूले हाल्नुभएको हामी भारत सरकारको पक्षमा काम गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको भन्ने कुरा बारम्बार आइराखेका छन् आज उहाँले त्यो नागरिकता गत वर्ष नागरिकता विधेयक पारित हुँदै गर्दा विधायिकाबाट पारित हुँदै गर्दा पनि कहिले उहाँले भारतमा गएर म नागरिकता विधेयक पारित गरिदिन्छु भन्नुभएको कहिले चाहिँ सिङ्गापुर गएको बेलामा नेपालको राष्ट्रपतिले गलत काम गर्नुभयो भनेर उहाँ चाहिँ पूर्व प्रधानमन्त्री जस्तो मान्छेले नेपालको राष्ट्रपतिको विरुद्धमा विश्वमन गर्नुभएको कुरा र आज भारत भ्रमणमा जानु लाग्नुभएकै दिन जबरजस्ती जुन असंवैधानिकको संविधानको धारा नेपालको संविधानको धारा 110 र 113 बमोजिम 113 बमोजिम त्यो प्रमाणीकरण असंवैधानिकको राष्ट्रिय अहितमा त त्यो छँदैछ राष्ट्रिय हितको विरुद्धमा त त्यो छँदैछ त्यसलाई चाहिँ फेरि मन्त्री परिषदले सिफारिस गरेर अनुरोध गरेर गराउने जुन काम छ त्यो राष्ट्र विधेयकको सन्दर्भमा राष्ट्रपतिलाई सिफारिस गर्ने काम प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षभन्दा बाहेक अरूले हस्तक्षेप गर्न मिल्दैन त्यो हस्तक्षेप गरेर उहाँहरूले दबाब सिर्जना गरेर विधेयक प्रमाणीकरण गराउनु भयो त्यसकारण यो उहाँले चाहिँ यो विधेयक विदेशीहरूको इन्ट्रेस्टमा बनाइएको थियो गरिएको थियो पारित गरिएको थियो र विदेशीहरू केही पक्षपोषणको लागि उहाँले कोसेलीको रूपमा नेपालको नागरिकता विधेयकलाई कानुन बनाएर लिएर जाँदै हुनुहुन्छ यो पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रचण्ड दाहाल भन्ने मान्छे यो देशको हितको लागि काम गर्ने मान्छे होइन उहाँ विदेशीको हितको विदेशीको दलाली गरेर नेपाली नागरिकको छातीमा लाती हान्ने मान्छे र आफ्नो निजी स्वार्थको लागि पारिवारिक स्वार्थको लागि जस्तो सुकै अराष्ट्रिय गतिविधि गर्न सक्ने राष्ट्रघाती मान्छे हो भन्ने कुरामा स्पष्ट छ कुनै प्रमाणै दिनु पर्दैन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ 2 पटक अस्वीकृत गर्नुभएको हो र एक हिसाबले अहिले के पनि भन्ने गरिन्छ भने यो चियानबाट उठाएर ल्याएर प्रमाणीकरण गरियो भन्ने पनि कुरा छ होइन त्यो कानुनी आधारमा अहिले राष्ट्रपति मात्रै खनिनु जरुरी हो कि जसले सिफारिस गरेर पठाए उनीहरू पनि दोषी हुन् मूल रूपमा यहाँनिर राष्ट्रपतिलाई अलिकति बाध्य पारियो भन्ने पनि मूल रूपमा संविधानको धारा 113 बमोजिम 15 दिनभित्र प्रमाणीकरण कुनै विधेयक नभइसकेपछि त्यो विधेयक मृत्युतुल्य हुन्छ त्यो निर्जीव हुन्छ त्यो विधेयक नभएर कागजको खोस्टो हुन्छ त्यो विधेयक प्रमाणीकरण गर्नु मैले करिब 1 महिना अगाडि राष्ट्रपति भर्खरै
भारत पुगेर आउनु भएको थियो, उपचारको बहानामा जानु भएको थियो, उहाँ उपचारको लागि जानु भएको थिएन, उहाँ साँठगाँठको लागि जानु भएको थियो, राष्ट्रिय हितको विरुद्ध काम गर्नको लागि जानु भएको थियो। त्यसकारणले गर्दा मैले त्यतिबेलै शंका व्यक्त गरेको थिएँ, राष्ट्रपतिको उपचारको लागि भारतमा जानुपर्ने गरी राष्ट्रपति बिरामी हुनु भएको होइन, यो अराष्ट्रिय गतिविधि गर्नको लागि उहाँलाई कसैको इशारामा राष्ट्रपति बनाइएको हो। त्यसकारण त्यसको गुण तिर्नको लागि, त्यो कान फुक्नको लागि, मन्त्र लिनको लागि उहाँ भारत जानुभएको थियो, त्यसै अनुसार उहाँले प्रमाणीकरण गर्ने आशंका छ भनेर हामीले भन्दै आएका थियौँ। अलिकति जस्तो प्रश्न पारिदिनुहोस् न, अब यसबाट अलिक जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, यसबाट चाहिँ हाम्रोलाई डर भनेको चाहिँ छिमेकी मुलुक भारतका नागरिकले सहजै रूपमा नेपाली नागरिकता लिन्छन् र उनीहरू नेपाली बसोबास हुन्छन् र उनीहरूको वर्चस्व बढ्दै जान्छ भन्ने मात्रै डर हो। मूल कुरा त्यही हो, नेपालको भौगोलिक अवस्थिति, नेपालको भू राजनीतिक अवस्था, नेपालको जनसङ्ख्या, नेपालको जनसङ्ख्या र नेपालको रोजगारीको अवस्था, आर्थिक अवस्थाको कारणले गर्दा एकातिर नेपालका नागरिकहरू रोजगारीको लागि 60-70-80 लाख नागरिकहरू खाडी मुलुकमा गएर बालुवा पेलेर बस्नु परेको अवस्था छ भने नेपालको नागरिकता कानुन कठोर प्रकृतिको हुनुपर्दछ। यो उदार प्रकृतिको, लचिलो प्रकृतिको नागरिकता कानुन बनाएर विदेशीलाई नागरिकता दिने जुन प्रपञ्च छ, त्यो प्रपञ्च आफैमा राष्ट्रघाती हो। विदेशीले नागरिकता पाउँछन् र नेपाललाई बिस्तारै यो नागरिकता विधेयकले बिस्तारै भुटानीकरण हुँदै, फिजीकरण हुँदै, सिक्किमीकरणको बाटोमा लान यो विधेयकले बाटो खोल्छ। जहाँसम्म रोटी र बेटीको सम्बन्ध भन्ने जुन डिस्कोर्स छ, त्यो डिस्कोर्स पुरापुर गलत डिस्कोर्स हो। कुनै पनि राष्ट्रको राष्ट्रियताको सम्बन्धमा, सार्वभौमत्वको सम्बन्धमा, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको सन्दर्भमा रोटी र बेटीको कुरा गर्न मिल्दैन। यो देशका नागरिकको लागि रोटी यही देशले सिर्जना गर्छ, यो देशका नागरिकको यही देशका नागरिकसँग विवाह हुन्छ, यो गलत डिस्कोर्सको पछि हामी लागेका छौँ। यस्तो डिस्कोर्स बन्द गर्नको लागि म सबै पत्रकार साथीहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दछु, माथि चाहिँ एउटा किसिमको एउटा कलङ्कित कार्य हो यो प्रमाणित गरेको भनेको चाहिँ त्यसरी बुझ्ने हो। एकदम गहिरो गरी बुझ्दाखेरि नेपालको विधायिका, नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति लगायतका यी संस्थाहरू नेपालको सार्वभौमसत्ता को सिद्धान्त, समानताको सिद्धान्त अनुसार नेपाल भन्ने देश र नेपाली नागरिकको पक्षमा काम गर्न सक्दैनन्। मलाई लाग्छ यो देश पनि अब बाँकी छ र यो देश अझै बाँकी छ, त नेपालको कानुन विदेशीको इसारामा बन्छ भने, नेपालको प्रधानमन्त्रीले विदेशीको इसारामा काम गर्छन् भने, नेपालको राष्ट्रपतिले विदेशीको इसारामा काम गर्छन् भने, यहाँ सार्वभौमसत्ता कहाँ छ? नेपाल भन्ने देश अझै बाँकी राखेका छन् यिनीहरूले, हामी नागरिकले बाँकी राखेका छौँ, यिनीहरूले त नेपाल भन्ने देशलाई बेचिसकेका छन्। जस्तो सर, अब अन्तिममा भनिदिनु, जस्तो राष्ट्रपतिले प्रमाणित गरिसकेपछि अब पुनर्विचार गर्ने ठाउँ चाहिँ कहाँ हो, कसले गर्न सक्छ यसलाई? अब साथीहरूले रिट लेख्दै हुनुहुन्छ, सर्वोच्च अदालतमा जान्छ रिट। अब सर्वोच्च अदालतले विवेकसम्मत किसिमले यसको परीक्षण गर्छ भने, परीक्षण गर्ने एउटा मात्रै त्यो ठाउँ हो, नत्र चाहिँ अन्तिम संस्था राष्ट्रपतीय संस्था हो। त्यसले प्रमाणीकरण गरेपछि राष्ट्रपतिबाट राष्ट्रघातको काम, राष्ट्रिय हित विपरीतको काम भइसक्यो, यो यसको असर पुस्तौँ पुस्तासम्म रहन्छ, यसको ब्याड इफेक्टलाई चाहिँ हामीले केही गरी पनि न्यूनीकरण गर्न सक्दैनौँ।